वाले चाहिँ गुराँस लिएर आउनु भएको छ माथिबाट कसको लागि हो यो गुराँस चाहिँ मेरो गर्लफ्रेन्ड भन्ने के श्रीमती भन्नु जे भने नि भयो जे भन्नु जीवन साथी कहाँ हुनुहुन्छ आउनु भएको छैन कि आउनु भयो तर के भन्न गलत हुनेछ कि जहाँ छु सानो रोइ रोइ जीवन्त लागिरहेछ रोइ रोइ हामी फेरि भेट्नेछौँ कस्तो भयो बुढी तिमी कुरा म्यारी मी थ्याङ्क यू भेरी मच कस्तो भयो रमाइलो भयो एकदम रमाइलो भयो कस्तो भयो त भयङ्कर रमाइलो भयो थ्याङ्क यू यस्तो रमाइलो भयो कि कुन्दा